भनेर सिद्धो गरी जनताको जनजीविकाको सवालमा सामाजिक सरकारका विषयमा मुलुकमा व्याप्त विकृति विसङ्गति भ्रष्टाचारको विरुद्ध सङ्घर्षको मैदानमा अग्रमोर्चामा रही नुनदेखि सुनको मूल्य वृद्धिको विरुद्ध सदैव खबरदारी गर्दै आएको सर्वविदितै छ। यसै सन्दर्भमा भारतीय पेट्रोलियम कर्पोरेसनले पछिल्लो 15 दिनमा 2 पटक गरेर पेट्रोलियममा 32 रुपियाँ 56 पैसा र डिजेलमा 25 रुपियाँ 1 पैसा प्रति लिटर तथा खाना पकाउने एलपी ग्यासमा 77 रुपियाँ प्रति सिलिन्डर मूल्य घटाउँदा पनि नेपाल आयल निगमले घाटा पूर्तिको बहानाबाजी गर्दै मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर घटिरहेको अवस्थामा पनि आयल निगम जनतालाई महँगीको भारी बोक्न लागिरहेको छ। जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा घाँसिएका पेट्रोलियम पदार्थमा निगमले आफ्नो कमजोरी लुकाउन निरन्तर घाटा देखाएर केवल नाफा निकाल्ने उद्देश्य राखी मूल्य समायोजन नगरेको प्रति अन्तर्राष्ट्रियको ध्यान आकर्षण भएको छ। विगतमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले गरिब जनताको तुल बल्न कठिन भइरहेको अवस्था छ। अति आवश्यक वस्तु तथा सार्वजनिक यातायातको भाडा महँगिएको छ। देशमा राज्य छ कि छैन भन्ने अवस्था छ। मूल्य समायोजनको बाहनामा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने तर घट्दा नघटाई सरकार विभिन्न कर थुपारेर राजस्व उठाउन व्यस्त छ। आय निगम चुहाउ नियन्त्रण गर्न होइन कर्मचारीलाई बोनस र भत्ता बाँड्न मस्त छ। तसर्थ यथाशीघ्र मूल्य समायोजन गर्न निगमलाई आग्रह गर्न चाहन्छु। अन्यथा अनराशु वैज्ञानिक तथा स्वचालित मूल्य समायोजनको पक्षमा निर्णायक आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छु। चुलो निभाउन पाइँदैन, पाइँदैन, पाइँदैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गर्।